आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम उठो समृद्धिमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, खास गरी नेपालको विद्युतको इतिहास हेर्यो भने 110 वर्षभन्दा बढी छ। 1968 मा पहिलोचोटि फर्पिङ जलविद्युत आयोजना सुरु गरिसक्ने बेलामा एसियामा विद्युतको उत्पादन भएको थिएन। तर यति लामो वर्षसम्म पनि नेपालमा विद्युतीकरणको समस्या किन रह्यो? यसको धेरै पाटाहरू छन्। इतिहास खोटल्दै जाँदा हामीले धेरै समस्या र तिनका कारणहरू पत्ता लगाउन सक्छौँ। तर 2073 मा विद्युत प्राधिकरणमा नेतृत्व आइसके पछाडि नेपालको विद्युतीकरणका क्षेत्रमा केही सकारात्मक पाटाहरू देखिए। अँध्यारो बन्दै गएको मुलुक एकाएक 73 का पछिका समयमा आउँदा उज्यालो बन्दै गयो। ती उज्यालोका पात्र थिए कुलमान घिसिङ। एउटा नेतृत्वले व्यवस्थापकीय क्षमता देखाउन सक्यो भने मुलुकको विकास गर्न कठिन छैन भन्ने एउटा उदाहरणका पात्र हुन् कुलमान घिसिङ। तर कुलमान घिसिङ गएको भदौ 29बाट कार्यकाल सकिएपछि विदाई भएका छन्। कार्यकाल सकिए पछाडिको समग्र विद्युत प्रणाली र यो बजार सँगै समग्रतामा विद्युत क्षेत्रमा देखिएका केही सकारात्मक पाटाहरूसँग रहेर समग्र विद्युत प्रणालीको वितरण र विद्युत बजारको विषयसँग हामी आज संवाद गर्ने र सम्बन्धित विज्ञहरूसँग छलफल गरेर समग्रतामा निष्कर्ष निकाल्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, समग्रतामा पछिल्लो समय पाइपलाइनमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरू सँगै लागेर साना जलविद्युत आयोजनाहरू पनि धमाधम निर्माण हुँदैछन् र 3 वर्षभित्रमा मुलुकले 10 खर्ब बराबरको विद्युतीय लगानी क्षति बेहोर्न सक्छ भन्ने खालका प्रक्षेपणहरू भइरहेका छन् र जसले गर्दा हाम्रो विद्युतीकरण र हाम्रो दैनिकी जीवनसँग राष्ट्रिय उत्पादनसँग विद्युतलाई जोड्नुपर्छ र अन्तर्राष्ट्रिय बजार पनि खोज्नुपर्छ भन्ने बहस पनि छन्। यी समग्रका पाटाभित्र रहेर हामी आज संवाद गर्दैछौँ। संवादमा स्वागत गरौँ हाम्रो ऊर्जाविद ध्रुवलाल प्रधान र त्यस्तै गरी इन्जिनियर दिलीप कुमार विश्वकर्मा। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। नमस्कार। म ऊर्जाविद ध्रुवलाल प्रधानबाट सुरु गर्न चाहन्छु। अब हाम्रो अहिलेको पछिल्लो चरणमा विद्युत क्षेत्रमा करिब 110 वर्षको फेरिमा आउँदाखेरि केही सकारात्मक पाटाहरू देखिएका छन् र विद्युत प्राधिकरणमा नेतृत्वमा आएको फेरबदलले केही सकारात्मक परिणामहरू देखिसके पछाडि अब फेरि पछिल्लो चरणमा कार्यकाल सकिएर बाहिरी पछाडि हाम्रो विद्युत प्रणालीमा आउने समस्याहरू किन यस्ता समस्याहरू देखिएका होलान्? ध्रुवलाल प्रधानजी, जस्तै यो पछिल्लो चरणमा विद्युत प्राधिकरणको नेतृत्व फेरिसके पछाडि अथवा नेतृत्व बाहिरी पछाडिको अवस्थामा आउँदाखेरि विद्युतीय सेवा प्रणालीहरूमा वितरण प्रणालीहरूमा केही गडबडीहरू देखिएका छन्। यसको खास कारण चाहिँ के रहेछ? म यहाँदेखि प्रश्न सुरु गर्न चाहन्छु। आवाज त्यति क्लियर भएन। तपाईले मलाई सोध्नु भयो कि अर्को गेस्टले सोध्नु भयो? हजुर, म ध्रुवलालजीले सोधिरहेको छु। जस्तै यो दिलीप कुमार विश्वकर्माजी, खास गरी यो प्रणाली वितरण प्रणालीमा देखिएका समस्याहरू चाहिँ हजुर फेरि म ज्ञानेन्द्र लाल प्रधानजी कहाँ जोड्न चाहन्छु। प्रधानजी, खास गरी यो पछिल्लो चरणमा विद्युत क्षेत्रमा केही सकारात्मक परिवर्तन देखिएसँगै फेरि प्राधिकरणमा नेतृत्व बाहिरी पछाडि वितरण प्रणालीमा जुन समस्या देखिएको छ नि, यसको खास कारण चाहिँ के होला? यहाँ ऊर्जा विज्ञ हुनुहुन्छ, यो सम्पर्क हुन सकिरहेको छैन। दर्शकवृन्द, हामी उहाँसँग जोड्ने प्रयास गरिरहेका छौँ। यो अहिलेको अवस्था आउँदाखेरि पछिल्लो समयमा खास गरी भदौ 29 मा कुलमान घिसिङको नेतृत्व कार्यकाल पछाडिको अवस्थामा वितरण प्रणालीमा आएका समस्याका विषयमा के हुन् भनेर हामी विज्ञ र त्योसँग सम्बन्धित प्राविधिकहरूसँग जान्ने र बुझ्ने प्रयास गरिरहेका छौँ। दिलीप कुमार विश्वकर्माजी। हजुर सर, जस्तै यो पछिल्लो चरणमा जुन यो वितरण प्रणालीमा देखिएका समस्या के होलान्? यहाँ आफै इन्जिनियर हुनुहुन्छ, नेपाल इन्जिनियर्स एसोसिएसनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हजुर दिलीपजी, जस्तै पछिल्लो चरणमा विद्युत वितरण प्रणालीमा देखिएका केही खालका समस्याहरू छन्, अनियमितता किन भएको होला? अहिले यो पछिल्लो चरणमा जुन नेतृत्व बाहिरी पछाडिका यस्ता समस्या देखिएका छन्, यो प्राविधिक कारण हो अथवा नेतृत्वको अभावको कारण हो? दर्शकवृन्द, हामी हाम्रा अतिथिहरूसँग खास गरी समग्र विद्युत वितरण प्रणालीको यो व्यवस्थापन र विद्युत बजारका विषयमा रहेर आज यो कार्यक्रममा संवाद गर्ने प्रयास गरिरहेका छौँ र प्राविधिक कारणवश हामी अतिथिहरूसँग आवाजमा जोडिन सकिरहेका छैनौँ। प्राविधिक कारण यो हुन सकिरहेको छैन। यद्यपि नेपालको विद्युत इतिहास हेर्यो भने
110 वर्षको हाराहारीमा छ र फर्पिङ जलविद्युत आयोजनादेखि अहिलेको माथिल्लो तामाकोसीसम्म आइपुग्दा नेपालको विद्युत क्षेत्रमा पछिल्लो चरणमा थुप्रै प्रगति भएको छ भनेर अब दाबी गर्न सक्ने अवस्था छ। तथ्याङ्कहरूले बोलिरहेको अवस्थामा 3 वर्षभित्र मुलुकमा 10 खर्ब लगानी चाहिँ जोखिममा पर्न सक्छ भनेर प्रक्षेपणहरू भइरहेका छन् र विद्युत उत्पादनको हिसाबले पनि हाम्रो दर बढ्दो छ र खपतको हिसाब र विद्युत उत्पादन बीचको तारतम्यता अब विद्युत उत्पादन धेरै हुने र यसले खपत नहुने समस्या पनि छ र सरकारले विद्युत बजारको खोजीको प्रयास पनि गरिरहेको छ। तर पछिल्लो समय फेरि विद्युत प्राधिकरणमा कुलमान घिसिङको नेतृत्वबाट बाहिरिसके पछाडि फेरि विद्युत वितरण प्रणालीका क्षेत्रमा समस्याहरू देखिन थालेका छन्। अघोषित रूपमा लोड सेडिङका समस्या देखिन थालेका छन्। तसर्थ नेतृत्वको अभावमा प्राधिकरणमा यो समस्या देखिएको हो या प्राविधिक कारण हो, यी समग्रतामा रहेर हामीले आज संवाद गर्ने जमर्को गरिरहेका छौँ। त्यसका लागि हामीसँग ज्ञानेन्द्रलाल प्रधान ऊर्जाविद हुनुहुन्छ र त्यसै गरी दिलीप कुमार विश्वकर्मा हामीसँग संवादका लागि जोडिनु भएको छ। तथापि प्राविधिक कारणवश उहाँहरूसँग संवाद जोडिन सकेको छैन। मुलुक जलस्रोतको हिसाबले सम्पन्न छ भनेर भनिराख्नुपर्ने अवस्था छैन। 42,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता छ। माथिल्लो कर्णालीदेखि बुढी गण्डकी हुँदै थुप्रै नदीहरू जुन छ जहाँ हामी भण्डारका आधारमा जलविद्युत आयोजनाहरू सञ्चालन गर्न सक्छौँ र जसले नेपाल उज्यालो मात्रै होइन यहाँको विकास र समृद्धिका धेरै हाम्रा योजना ती कार्यक्रमहरू चाहिँ सार्थक बन्न सक्छन्। तसर्थ विद्युतको माध्यमबाट विद्युतीकरण गर्दै समग्रमा यातायात क्षेत्रलाई पनि विद्युतीकरण गर्न सकिन्छ। पछिल्लो चरणमा सरकारले क्रमशः विद्युतीय बसकोलाई प्राथमिकता दिँदै गएको छ, विद्युतीय सवारी साधनलाई प्राथमिकता दिँदै गएको छ। हिजो मात्रै सरकारले विद्युतीय बस लगायतका सवारीमा आयातमा समेत विगतका निर्णयलाई सच्याउँदै फेरि आयातमा भन्सार दर सहुलियत दिने भनिसके पछाडि यसले केही सकारात्मक पाटाहरू पनि सिर्जना गरेका छन्। तर खास गरी नेपालको एउटा सरकारी संस्था स्वायत्त संस्था विद्युत प्राधिकरणमा आउने नेतृत्वले पनि फेरि यी यावत विषयवस्तुहरूमा प्रभाव पार्छ भन्ने कुरा हाम्रो अनुभवबाट सिद्ध भइसकेको छ। 2073 भदौ 29 गते कुलमान घिसिङ जब नेपाल विद्युत प्राधिकरणमा नेतृत्वमा आइसके पछाडिका दिनमा नेपालको विद्युतीय क्षेत्रमा थुप्रै परिवर्तन भएका छन्। गर्नुपर्ने थुप्रै आयोजनाहरू बाँकी नै छन्। ती आयोजनाहरू पुरा गर्नका लागि पनि फेरि कुलमान घिसिङ जस्ता योग्य सक्षम नेतृत्वको खाँचो छ भनेर फेरि आम बहस भइरहेको छ। तसर्थ एउटा पात्रले देखाउने पात्रताले मुलुकको समग्र विकास र समृद्धिमा कति योगदान गर्छ भन्ने कुरा यो अनुभवले पुष्टि गरेको दर्शकवृन्द। तर यो सँगसँगै भदौ 29 गते कुलमान घिसिङ बाहिरिए पछाडि सरकारले कार्यकारीको रूपमा नयाँ पात्र ल्याउन सकेको छैन। यो विषयमा सरकारले निर्णय पनि अझै गर्न सकेको छैन। तर सडकमा आम मानिसहरूमा सामाजिक सञ्जालमा कुलमानको पक्षमा थुप्रो जनमत छ। यद्यपि सरकारले विधि र प्रक्रियाको तर्क गर्दै अहिलेसम्म नियुक्त गर्न सकेको छैन। निमित्तका भरमा विद्युत प्राधिकरणको जिम्मेवारी दिएको छ। तर त्यो पछिल्ला दिनमा आउँदाखेरि विद्युत वितरण प्रणालीहरूमा समस्याहरू देखिन थालेका छन्। मूलत विद्युत प्रणालीका समग्र संरचनाहरूमा आउने गडबडी प्राविधिक कारणले पनि हुन सक्छन्, व्यवस्थापकीय कारणले पनि हुन सक्छन्। यी कारणले गर्दा पछिल्लो चरणमा मुलुक अघोषित रूपमा लोड सेडिङ हुने त होइन भन्ने आम प्रश्न उठिरहेको छ। बजारमा इन्भर्टर र ब्याट्रीको कारोबार बढ्न थालेको छ। यसले पनि के सङ्केत गर्छ भने विद्युत बजारमा एक प्रकारले बिचुलियाहरूको प्रभाव पर्ने र प्राधिकरणमा अयोग्य असक्षम पात्रहरूलाई उभ्याउँदै फेरि हिजोको जस्तै मुलुकमा फेरि अन्धकार सृजना गर्ने, समग्र नेपाललाई अँध्यारोतर्फ लैजाने कतै कसरत त छैन भनेर यी प्रश्नहरू पनि उठिरहेका छन्। समग्रतामा यी प्रश्नहरूको जवाफ राज्यले दिन सकेको छैन र प्राधिकरणमा सक्षम र योग्य नेतृत्व अहिलेसम्म सरकारले नियुक्त गर्न सकेको पनि छैन। तर भदौ 29 पछाडिका दिनहरूमा हेर्दै जाँदा ती क्यालेन्डरहरूको पाना पल्टाउँदै जाँदा अधिकांश क्षेत्रमा बत्ती अनियमित भइरहेको छ। विद्युत अनियमित हुँदा आम नागरिकमा संशय पैदा भएको छ। अब फेरि मुलुकमा लोड सेडिङ हुन्छ र फेरि मुलुक अन्धकारमा जान्छ भन्ने खालका थुप्रै प्रश्नहरूले राज्यमाथि उठिरहेका छन्। यी प्रश्नहरूको जवाफ दिन राज्य संयन्त्रले अझै
सकेको छैन। थुप्रै राजनीतिक नियुक्तिहरूमा सरकारले फटाफट निर्णय गर्दै आएको छ, तर विद्युत प्राधिकरण जस्तो मुख्य विषयमा जहाँ विद्युत जनताको घर दैलोसँग जोडिएको विषय हो, यो विषयमा पनि सरकारले निर्णय गर्न ढिलाइ गरिरहेको छ। तसर्थ यो ढिलाइसँगै बजारमा केही चहल पहल भइसकेका छन्। इन्भर्टर र ब्याट्रीका कारोबार बढ्न थालेका खबर बाहिरीसँगै मुलुकमा फेरि पुनः अँध्यारो हुने र उज्यालो नेपालको एउटा अभियान कतै अवरुद्ध हुने त होइन, राष्ट्रिय प्रसारणका लाइनहरू ती आयोजनाहरू अधुरा हुने त होइनन्। यी सबै खालका प्रश्नहरू जन्मिएका छन्। यद्यपि मानिसहरूले आफ्नो तर्क र विश्लेषण गरिरहेका छन्। विद्युत प्राधिकरणमा कुलमान बाहेक अरूले पनि आएर गर्न सक्छन्। कुलमानलाई अन्य क्षेत्रमा जिम्मेवारी दिएर फेरि यस्तै कुशलता साथ नयाँ व्यवस्थापन र नयाँ परिणाम दिने गरी चाहिँ गर्न पनि सकिन्छ भन्ने बहस र छलफलहरू छरपष्ट छन्। तर विद्युत प्राधिकरण क्षेत्रमा भर्खरै जुन सुधारका प्रक्रियाहरू हुँदै थिए, यो सुधारकै चरणमा रहँदा कुलमान घिसिङ आफ्नो कार्यकाल सकेर बाहिरिनु भएको छ, तर नयाँ नियुक्ति सरकारले गर्न सकेको छैन। दर्शकवृन्द, तसर्थ यिनै विषयमा रहेर आज हामीले संवाद गर्ने प्रयास गरिरहेका छौँ। त्यो प्रयासका लागि हामीसँग ऊर्जाविद ज्ञानेन्द्रलाल प्रधान र इन्जिनियर दिलीप कुमार विश्वकर्मालाई जोड्ने प्रयास गरिरहेका थियौँ। दर्शकवृन्द, मुलुक कृषि, पर्यटन र जलविद्युतको हिसाबले अत्यन्तै सम्भावना भएको मुलुक हो। मुलुकको समग्र गरिबीको अन्त्यसँगै मुलुकको आर्थिक उपार्जन गर्नका लागि जलविद्युत क्षेत्रको अत्यन्तै ठुलो भूमिका छ। यो लामो इतिहासदेखि लेखिँदै र भनिँदै आएका विषय हुन्। तथापि नेपालको विद्युत इतिहासको अवस्था हेऱ्यो भने करिब 110 वर्ष पुरानो छ। 110 वर्षको यो इतिहासमा नेपालको विद्युत उत्पादनको अवस्था अहिले पनि जति हामीले अपेक्षा गरेका थियौँ, जुन समय गएको छ, इतिहास बनेको छ, त्यो इतिहास अनुसार हामीले परिणाम हात पार्न नसके पनि 2073 पछिका चरणमा आउँदा भने नेपालको विद्युत क्षेत्रमा केही परिवर्तन भएको यो साँचो हो। दर्शकवृन्द, त्यसै विषयमा रहेर हामीले खास गरी ऊर्जा क्षेत्रमा भइरहेको बजारको खोजी र हाम्रो ऊर्जा उत्पादन र यसको बजार र सँगसँगै यसको वितरण प्रणालीहरूका विषयमा, यी विषयमा नभएका विषयसँगै तादम्यताका विषयसँग जोडेर हामी संवाद गर्ने प्रयास गरिरहेका छौँ। त्यसका लागि हामीसँग ज्ञानेन्द्रलाल प्रधान हुनुहुन्छ, उहाँ ऊर्जाविद र त्यसै गरी इन्जिनियर दिलीप कुमार विश्वकर्मासँग संवाद गर्ने प्रयास जारी छ। त्यो प्रयास अनुसार उहाँसँग फेरि हामी जोडिनेछौँ र फेरि यी विषयभित्र रहेका सवाललाई खोतल्ने र तपाईँ समक्ष हामी देखाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यसका लागि हामी ज्ञानेन्द्रलाल प्रधान हुनुहुन्छ र त्यसै गरी दिलीप कुमार विश्वकर्मा। ज्ञानेन्द्रलाल प्रधानजी, हामी फेरि जोड्ने प्रयास गरिरहेका छौँ र यो प्रयाससम्म त सफल हुनेछ दर्शकवृन्द, र यो समग्रमा सफल पछाडि हामी यो विषयमा रहेर खोतल्ने प्रयास, जान्ने प्रयास गर्नेछौँ। प्राविधिक कारणवश उहाँहरूसँगको संवादमा जोडिन सकेको छैन, यो जोड्ने प्रयास चाहिँ हाम्रो रहनेछ। पछिल्लो चरणमा सरकारले खास गरी थुप्रै जलविद्युत आयोजनाहरू चाहिँ पाइपलाइनमा छन् र ती पाइपलाइनमा रहेका जलविद्युत आयोजनाबाट हाम्रो विद्युत उत्पादनको अवस्था के छ, समग्रमा विद्युत विकास र समग्र विद्युत बजारका सवालमा के छन् भन्ने विषयसँग रहेर यो सामग्री अबको लागि।
हाल राष्ट्रिय प्रणालीमा जडित क्षमता कुल 1331 मेगावाट पुगेको छ। यसमध्ये सरकारको योगदान 636.69 मेगावाट छ। सरकारको यो उपलब्धि 109 वर्षको हो। निजी क्षेत्रले हालसम्म 98 आयोजना निर्माण गरेर राष्ट्रिय प्रणालीमा 695 मेगावाट योगदान गरेको छ। यो उपलब्धि करिब 27 वर्षको हो। हाल नेपाल लोडसेडिङ मुक्त भइसकेको छ। नेपालको विद्युत बंगलादेशसँग व्यापारका कुरा पनि अघि बढेका छन्। यस्तो अवस्थामा नेपालमा विद्युतको उपयोग आन्तरिक प्रयोगमा बढावा दिन सकिन्छ। डिजेल, पेट्रोल, मट्टीतेलको विकल्प नेपालको ऊर्जा हुँदाहुँदै पनि नेपालमा भर्खरै मात्र डिजेलबाट चल्ने रेल ल्याइएको छ, जसले नेपालमै सदुपयोग गर्न सकिने क्षेत्रमा पनि परनिर्भर बन्दै गएको छ। अहिलेको दिनमा हेर्दाखेरि हामीसँग इनर्जी नेपालमा कसरी खपत गराउने भन्नेतिर सोच्नुपर्ने खालको दिन आएको छ र नेपालमा ट्रेन आउनु भनेको राम्रो कुरा हो, विकासको सुरुवात हो। तर सँगसँगै हामीले के सोच्नुपर्छ भने हामीसँग इनर्जी अब सोचे भन्दा बढी हुन्छ र त्यसले गर्दाखेरि हामीले इनर्जी खपत हुने खालको, इलेक्ट्रिसिटी खपत हुने खालको तिर चाहिँ हामीले सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। निजी क्षेत्रका करिब 3202 मेगावाटका 136 आयोजना निर्माणाधीन छन्। यसैगरी 2125 मेगावाटका 112 आयोजनाहरू विद्युत खरिद बिक्री सम्झौता पीपीए गरेर वित्तीय व्यवस्थापनको तयारीमा छन्। यसबाहेक 16378 मेगावाटका 251 आयोजनाको अध्ययन अनुमति पत्र जारी भएको छ। विद्युतमा निजी क्षेत्रको लगानी 10 खर्ब 20 अर्ब रुपैयाँ भन्दा माथि छ। तथापि सरकार आफ्नै देशमा भएको ऊर्जा प्रयोगमा अल्मलिरहेको छ। विद्युतको सम्भावना त नेपालमा एकदमै प्रचुर सम्भावना भएको हो हैन। अनि विद्युत अहिले उत्पादनमा पनि हाइड्रो पावरहरू अब धेरै नै छ र धेरै हामीले उत्पादन पनि गर्नुपर्ने छ। त्यो सम्भावनाको हिसाबले त धेरै नै सम्भावना छ, यसमा कुनै दुई मात्रै छैन। अब जहाँसम्म विद्युतीय रेलको कुरा गर्नुभयो त्यो चाहिँ अब अहिले रेल जुन ल्याएको छ त्यो रेल अब अहिलेको इन्फ्रास्ट्रक्चर, किनभने विद्युतीय रेल ल्याउँदाखेरि अब त्यही किसिमको पूर्वाधारहरू पनि त्यही किसिमको सिस्टम पनि बनाउनु पर्ने हुन्छ। मुलुकले नेपालमै उत्पादित विद्युत सदुपयोग गर्न सकेमा भारतबाट आयातित ग्यास, डिजेल, पेट्रोल तथा मट्टीतेल लगायतमा परनिर्भर हुनु पर्दैन। यस्ता वस्तुमा मात्रै अर्बौं खर्च गर्ने सरकारले नेपालकै विद्युतीय साधनमा विकास गर्न आवश्यक छ। विद्युतीय बस, रेल, इन्डक्सन चुलोमा ऊर्जा सदुपयोगको आवश्यकता देखिएको छ। विद्युतमा निजी क्षेत्रको लगानी 10 खर्ब 20 अर्ब रुपैयाँ भन्दा माथि छ। यस्तो अवस्थामा पनि नेपाल विद्युत विदेशमा निर्यात गरी फाइदा लिन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। दर्शकवृन्द, जलविद्युतको क्षेत्रमा नेपालको प्रबल सम्भावना छ। निजी क्षेत्रको लगानी छ। थुप्रै आयोजनाहरू पाइपलाइनमा छन्। राष्ट्रिय गौरवका आयोजनाहरू पनि पाइपलाइनमा छन्। निजी क्षेत्रको लगानी पछिल्लो चरणमा बढ्दो छ र यो लगानी बढ्दोले के देखाउँछ भने समग्रतामा मुलुकको जलविद्युत क्षेत्रमा लगानी बढ्नुले रोजगारीसँगै मुलुकको राष्ट्रिय उत्पादनमा समेत योगदान दिँदैछ र निजी क्षेत्र पनि राष्ट्रिय उत्पादनको मूलधारमा छ भन्ने यी रिपोर्टहरूले दर्शाएका छन्। तसर्थ यो सम्भावनालाई हाम्रो आर्थिक जीवन र समग्रता मुलुकको आर्थिक प्रणालीसँग जोड्दै समृद्धिको यात्रामा पुग्न सकिन्छ। तथापि राज्यको ठोस नीति, ठोस योजना र प्रभावकारी कार्यान्वयनको पर्खाइमा मुलुक छ। तसर्थ त्यसतर्फ राज्यले जोड दिन आवश्यक छ भन्दै फेरि पाहुनासँग म जोडिन चाहन्छु। हजुर दिलीप कुमारजी, हजुर सर। जस्तै अहिले हाम्रो पछिल्लो चरणमा विद्युतको उत्पादनको हेर्दाखेरि सकारात्मक छ। प्राधिकरणमा नेतृत्व आएसँगै केही सुधारका सङ्केतहरू देखिसके पछाडि अब फेरि पछिल्लो चरणमा कुलमान घिसिङ नेतृत्वबाट बाहिरी पछाडि फेरि विद्युतको अनियमितता भइरहेको छ। कारण के होला? अब यो अनियमितता, पहिलो कुरो त अनियमितता चाहिँ यथार्थ हो कि होइन भन्ने कुराको अब सही सूचना त्यसको छैन हैन सर। अब त्यो हिसाबले हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यस्तो अनियमितै हो भन्ने कुराको अब ठोस प्रमाणै नभइकन यसरी बोल्नु चाहिँ ठिक हुँदैन कि जस्तो मलाई लाग्छ। अब यो फेरि सिस्टम कहिलेकाहीँ अब तल माथि हुन्छ हैन। अब विद्युत जाने वा त्यस्तो अलिकति आउने, त्यस्तो अहिले बर्सातको मौसम पनि गएको हुनाले चाहिँ त्यो हुन सक्छ।
तर त्यसरी अहिले नभनिहालौँ कि अनियमितता भएकै छ भनेर बिना प्रमाण चाहिँ त्यसरी भन्नु अब राम्रो हुँदैन जस्तो मलाई लाग्छ सर। हजुर दिलीपजी, म फेरि आउँछु, म ज्ञानेन्द्रलाल प्रधानजी कहाँ जान्छु, उहाँ ऊर्जाविद पनि हुनुहुन्छ। के हाम्रो अहिले पछिल्लो चरणमा ऊर्जा क्षेत्रमा देखिएको सकारात्मक परिवर्तनले अब यसलाई चाहिँ अगाडि बढाउनको लागि राज्य संयन्त्रसँग ठोस र प्रभावकारी योजना छन्? प्रधानजी। यस्तो छ, पहिला हामीले के बुझ्नु पर्यो भने हामी ऊर्जामा कति खर्च गर्छौँ त यो राज्यले। हजुर। करिब 16 खर्बको बजेट भएको राज्यले आजको दिनमा करिब तपाईँको 18 खर्ब ऊर्जामा खर्च गर्छ। हजुर। सबै दाउरा, बिजुली, आयातित पेट्रोलियम पदार्थ, कोइला जम्मै जोड्दाखेरि वर्षमा हामी 18 खर्बको हामी चाहिँ ऊर्जा खपत गर्छौँ। हजुर। र हाम्रो ऊर्जाले जिडिपीमा योगदान गर्ने ऊर्जा भनेको जम्मा 22%, बाँकी 78% ऊर्जाले हाम्रो केही पनि जिडिपीमा योगदान गर्दैन। यो भनेको देशको विकासको लागि यसले ठुलो खास योगदान गर्न सकेको छैन। अब विद्युतको कुरा गर्नुहुन्छ भने विद्युतले जम्मा टोटल ऊर्जामा 4% मात्रै विद्युतले जम्मा 4% कन्ट्रिब्युट गरेको छ। त्यस कारण चाहिँ यो विद्युत बढी भयो भनेर म कहिले काहीँ सुन्छु, मलाई हाँसो लाग्छ कि यो 4%लाई गर्नु न, 20% बनाऊ न, होइन? 5 गुणा विद्युत त अहिले जान्छ, यानि कि 6000 मेगावाट त आजकै दिनमा खप्न सक्ने रहेछ नि त। त्यस कारण चाहिँ यो 20% टोटल एनर्जीमा इलेक्ट्रिसिटीले कन्ट्रिब्युसन गर्ने भनेको सामान्य चिज हो, सही त सकिन्छ। यो 4 लाई बढायो भने हामी 6000 मेगावाटसम्म मजासँग खपत गर्न सक्छौँ। मलाई के लाग्छ भने राज्यले 10 वर्षमा 15000 मेगावाट जुन गर्ने भनेको छ, त्यो सबै विद्युत अलमोस्ट बर्खाको बाहेक है नेपालमै खपत गर्न सक्ने अवस्था आउन सक्छ। र करिब 500 मेगावाटले 1% जिडिपी ग्रोथ दिने भएको हुनाले देशको विकासको लागि, ग्रामीण रोजगारीको लागि, हाम्रो आयातको प्रतिस्थापनको लागि, अब ग्यासलाई मात्रै तपाईँले प्रतिस्थापन गर्यो भने करिब 40-45 अरबको त हामी यसले कन्ट्रिब्युट गर्छ। त्यसमा चाहिँ विकासको जोडको एउटा सूत्र बिन्दु भनेको तपाईँको केन्द्र बिन्दु भनेको विद्युत नै हो। हजुर। हजुर, म यसै गरी फेरि दिलीपजी कहाँ जोड्न चाहन्छु। यो हाम्रो समग्रमा विद्युत उत्पादनको पछिल्लो अवस्था हेर्दाखेरि र अब के भनिए जस्तै 10 वर्ष 3 वर्ष पछाडि 10 खर्ब लगानी जोखिममा भनिएको छ, के यो साँच्चै त्यो जोखिममै छ? होइन, यस्तो छ। ओके, सरी दिलीपजी गो अहेड। यो लगानी जोखिममा भन्ने अब यस्तो हो, लगानी चाहिँ कसरी जोखिममा भनेको हो भन्दाखेरि अब हाम्रो ज्ञानेन्द्र सरले भने जस्तै अब बजार, हामीले जुन बजार खपतको जुन बजार छ नि त्यसलाई चाहिँ अलिक संरक्षण गरेर त्यो बजारलाई बढावा गर्न सकेनौँ भने चाहिँ अब लगानी खतरामा पर्ला। तर हामीले बजारलाई जुन हाम्रो उत्पादनलाई हाम्रै बजारमा खपत गर्ने किसिमले हामीले नीति नियमहरू ल्याउने र त्यसको चाहिँ व्यवस्थापन गर्ने हो भने त लगानी त खतरामा कसरी पर्न सक्छ? जबकि हाम्रै यहाँ उत्पादनको तपाईँको हेर्नुहोस्, अहिले ग्यासलाई रिप्लेसमेन्ट, म त अझ एउटा क्षेत्रको मैले देखिरहेको छु, विद्युत वास्तवमा लिफ्ट इरिगेसनको लागि युज गरेर एग्रिकल्चर सेक्टरमा पनि हामी एकदमै ठुलो मात्रामा विद्युतलाई प्रयोग गर्न सक्छौँ र त्यसले चाहिँ जिडिपीमा डाइरेक्ट कन्ट्रिब्युसन कहाँ गर्छ भन्दा कृषि उत्पादनबाट गर्छ। त विद्युतको बजार यदि हामीले निर्माण गर्न सक्यो भने, यो बजारलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने खतरामा लगानी पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। हजुर। प्रधानजी, यही प्रश्न यहाँले भने जस्तै 6000 चाहिँ हामी खपत गर्न सक्छौँ भनिराख्दाखेरि अहिलेको हाम्रो खर्चको औषध हेऱ्यो भने 1300-1400 को हाराहारीमा छ। के यहाँले भने जस्तै 6000 पुर्याउन सकिन्छ आन्तरिक खपत? प्रधानजी, यस्तो छ, हेर्नुहोस्, आज पनि करिब 500-600 मेगावाटका उद्योगहरू विद्युतको लाइन नपाएर बसेको। किन हामी उसलाई तत्काल विद्युत सेवा तपाईँको विद्युत उत्पादन गरेर बसेको अवस्था छ भने हामी तत्काल उसलाई विद्युत किन दिँदैनौँ? होला वन मन्त्रालयको समस्या होला, अब विभिन्न मन्त्रालयको समस्या होला, त्यो त हाम्रो मन्त्रालय हो नि, हाम्रो समस्या हो नि। भने मलाई के लाग्छ भने 500 देखि 1000 मेगावाटको विद्युत त तत्काल तपाईँको 6 महिनामा थप गर्न सकिन्छ खपतमा, यदि हामीले उद्योगले मागेको विद्युतलाई दिन सक्यौँ भने, पहिलो कुरो। दोस्रो, कुकिङमा हामीले केही नभए नि 2200 मेगावाट चाहिँ खपत गर्न सक्छौँ विदिन 2 इयर्स। प्रत्येक घर किलोवाटको इन्डक्सन चुलो यदि हामीले चाहिँ एउटा इन्डक्सन, एक घर एक इन्डक्सन चुलोको नारा ल्याएर राज्यले चाहिँ फोकस गरेर हामी चाहिँ ग्यासलाई रिप्लेस गर्यो भने करिब 45 अरबको आयातित ग्यास त वर्षमा यसले रिप्लेस गर्न सक्छ। त्यसलाई 2 वर्षभन्दा बढी लाग्दैन, 70-80% रिप्लेस गर्न सकिन्छ। त्यसो मलाई के लाग्छ भने आज हामी विद्युत खपत गर्नलाई युरियाको कुरा गर्छौँ, युरिया चाहिँ विद्युतले बन्न सक्दैन, धेरै महँगो पर्न जान्छ है। तर जुन यो स्टिल बिलेट छ, कार्बन स्पन्ज, के अरे यो स्टिल स्पन्ज ल्याएर यो स्टिलको रड बनाउने त्यो बिलेट बन्छ, त्यो हामी बिलेट आयात गर्छौँ।
अहिले भुटानले के गर्ने गरेको छ, भुटानको फुनसुलिङमा जानुहुन्छ भने जम्मै यो आइरन स्पन्ज ल्याएर उसले पकालेर बिलेट बनाएर भारतमा एक्सपोर्ट गर्छ र त्यो पार्ट अफ बिलेट चाहिँ नेपाल पनि आएको अवस्था छ भने हामी अलिकति प्रोत्साहित नीति उद्योगमा लियौँ भने हालको तपाईँको 1000 मेगावाट करिब चाहिँ तपाईँको फेरि खपत गर्न सक्छौँ, यो इन्डस्ट्रीमा खपत गर्न सक्छौँ। त्यो बाहेक हामी डिजेलको रेलको कल्पना गर्नु भएन, बिजुलीको रेलको कल्पना गर्नु पर्यो। बिजुली गाडीमा हामीले एउटा गलत नीति लिएका थियौँ, तर सरकारलाई धन्यवाद दिनुपर्छ, सरकारले करेक्सन गरेको छ। विद्युतीय गाडीमा चाहिँ फेरि एउटा भन्सार र अन्तशुल्क घटाएर अलिकता अफोर्डेबल बनाइदिएको छ। यसले पनि अब विद्युत चाहिँ पक्का पनि खपतमा बढ्छ। र मलाई के लाग्छ भने देशमा विद्युत खपत जुन अहिले बिजुलीको 4% सेयर छ टोटल ऊर्जामा, यसलाई कसरी 8 गर्ने, यसलाई कसरी 12 गर्ने, यसलाई कसरी 20 गर्ने भनेर नीति आउन सक्यो भने विद्युत अहिले तत्काल हामीसँग उत्पादन हुने विद्युत खपत गर्न समस्या छैन हो। अब 10,000 मेगावाट नागेपछि 6,000 मेगावाट नागेपछि केही न केही बजारहरू चाहिँ हामीले बाहिर खोज्नुपर्ने अवस्था आउँछ। बर्खाको समयमा भारत र बङ्गलादेशमा बिजुलीको ठुलो सर्टेज छ, त्यो पनि पिकिङको समयमा। त्यो अवस्थामा हामी बङ्गलादेशले अहिले तपाईँको 4,000 मेगावाट किन्छु भनेर भनेको छ कि हामी एउटा एमओयू पनि गर्न सक्दैन भने धेरै 80% समस्या त म के देख्छु भने हाम्रो देशभित्रै 80% समस्या छ। र कुलबानजीले धेरै राम्रो कामहरू गर्नुभयो, तर विद्युत खपतमा अलिकता काम अगाडि बढ्न सकेन र आउने साल चाहिँ करिब 700 मेगावाटको नयाँ उत्पादन कम्तीमा पनि थपिन्छ, त्यसमा तामाकोसी लगायत निजी क्षेत्रको। यसलाई यदि हामीले छिटो खपत गर्न सकेनौँ भने आउने 2 वर्षमा नेपाल विद्युत प्राधिकरण फेरि घाटामा जान्छ, त्यसले फेरि एउटा नराम्रो इम्प्याक्ट गर्छ। त्यसकारण चाहिँ कसरी विद्युत खपत गर्ने भन्नेको चाहिँ र आयातित ग्यासलाई कसरी रिप्लेस गर्ने भन्ने ध्यान दिनु जरुरी छ। हजुर, म दिलीपजी कहाँ जोड्न चाहन्छु। दिलीपजी, जस्तै प्रधानजीले भने जस्तै अब 700 मेगावाट त अझै थपिने देखियो यो आगामी वर्षमै, भनेपछि अब हाम्रो खपतको दर पनि नबढ्ने, हाम्रो चुलोमा अझै पनि ग्यासले चाहिँ राज गरिराख्ने, हाम्रो विद्युत खेर जाने हो भन्ने खालका सङ्केतहरू देखिए। यसले समग्रतामा मुलुकको चाहिँ आर्थिक र सामाजिक प्रभाव चाहिँ के पार्छ यसले चाहिँ खास? अब हेर्नुहोस्, यसको अब सरले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीले ग्यासमा ठुलो रकम चाहिँ खर्चिँदाखेरि अब यदि हामीले ग्यासमा आयात गर्ने पैसा मात्रै विद्युतबाट बचाउन सक्यो भने विद्युतको जुन अहिले हाम्रो ग्यास छ त्यसलाई इन्डक्सन चुलोले हामीले रिप्लेस गर्न सक्यौँ भने त्यो पैसा टोटली हामी कहाँ फेरि खर्च गर्न सक्छौँ त हामीहरू चाहिँ डेभलपमेन्टमा खर्च गर्न सक्छौँ। डेभलपमेन्टले गर्दाखेरि फेरि के हुन्छ, तपाईँको रोजगारी सिर्जना हुन्छ। अब जस्तै भेहिकलहरू भेहिकल मात्रै पनि हामीले यदि सिटीमा मात्रै भेहिकललाई रिप्लेस गर्न सक्यो भने, पेट्रोलियम वा डिजल भेहिकललाई इलेक्ट्रिक भेहिकलले रिप्लेस गर्न सक्यो भने के हुन्छ भन्दा एकातर्फ चाहिँ त्यसका पार्ट पूर्जाहरू त्यसमा खपत हुने डिजल पेट्रोल डिजल पेट्रोल जुन आयात हुन्छ त्यसमा पनि कटौती हुन्छ। फेरि त्यो रकम चाहिँ बचत हुँदाखेरि हामीले के गर्न सक्छौँ, फेरि त्यसलाई डेभलपमेन्टमा लगाउन सक्छौँ र फेरि त्यसले के गर्छ, डेभलपमेन्टमा लगाएको पैसाले फेरि तपाईँको रोजगारीको अवसर सिर्जना गर्छ। यसले के गर्छ भन्दाखेरि एकले अर्कालाई ठोक्दै, यसलाई जस्तो यो डोमिनो इफेक्ट जस्तो हो के, यो एउटाले अर्कोलाई ठोक्छ। त्यो हिसाबले हेर्दाखेरि वास्तवमा यसले विद्युतले त साँच्चै भन्ने हो भने एकदमै ठुलो इम्प्याक्ट पार्छ। यसले चाहिँ भनौँ न एउटा सामान्य हेर्नुहोस् है, यदि विद्युतलाई हामीले बजार दिन सक्यौँ भने राम्ररी एउटा ग्रिल सटर बनाउने जुन एउटा कामदारहरू हुन्छ नि, पहिले लोड सेडिङ हुँदाखेरि त्यो कामदारहरूको पनि सटर बन्द गरेर काम बन्द गरेर बस्थ्यो उनीहरू। तर अहिले हेर्नुहोस् त्यस्ता बजारहरूलाई पनि गर्ने र यो विद्युतको ग्यास चुलो लगायतलाई चाहिँ हामीले यदि रिप्लेस गर्ने हो भने यसले त भनौँ न सामाजिक रूपमा पनि असर त्यतिकै नै पार्ने भयो र आर्थिक रूपमा पनि पार्ने नै भयो। हजुर प्रधानजी, खास गरी नेपालमा विद्युतको इतिहास हेऱ्यो भने लगभग 110 वर्षको हाराहारीमा छ र 2073 कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणको कार्यकारी बनिसके पछाडि विद्युत क्षेत्रमा केही सुधारका सङ्केत देखिए। अब कुलमान घिसिङ बाहिरिए पछाडिका फेरि थुप्रै संशयहरू पैदा भएका छन्। समग्रतामा ऊर्जा विश्लेषण गर्दाखेरि यहाँले के देख्नुहुन्छ, लिडरसिपको कारणले पनि हाम्रो ऊर्जा क्षेत्रमा धेरै कुरो चाहिँ कायापलट गर्न सकिँदो रहेछ भन्ने अनुभव सिद्ध त भयो नि? पक्कै पनि लिडर भनेको ड्राइभर हो। ड्राइभर राम्रो खोज्यो भने बसले गति लिने र डेस्टिनेसनमा पुग्ने चाहिँ स्वाभाविक हो। त्यसमा कुलमानजी एक्लै हुनुहुन्थेन, हामी कुलमानजी भनेर कुलमानजीको नाम लिन्छौँ है, तर कुलमानजी एक्लै हुनुहुन्थेन, उहाँको सँगसँगै उद्योगीहरू पनि थिए, हामी थियौँ। हामीले के भन्यो उहाँलाई उद्योग महासङ्घमा डाकेर हाम्रो बिजुली काटिदिनुहोस्, बेलुका 4 देखि 8 सम्म तपाईँलाई गाह्रो भयो, हाम्रो बिजुली लगेर तपाईँले कम्तीमा 20-22 लाख घर दुधैलाई चाहिँ हाम्रो बिजुली दिनुहोस् भनेर पहिलो लोड सेडिङको कन्ट्रिब्युटर त उद्योगीहरू साँच्चै भनेर हामी उहाँले हामी सब बिजुली माग्नु भएको थिएन।
हामी हडताल गर्न सक्यौँ हाम्रो बिजुली काट्यो भनेर। हामी आफैले जनार्दन शर्माज्यूलाई राखेर, अनुप जीलाई सचिवज्यूलाई राखेर, कुलमानजीलाई राखेर के भन्यो त बेलुकाको 4 देखि 8 सम्मको बत्ती हाम्रो काटिदिनुहोस् र 1 वर्षपछि हामीलाई पनि लोड सेडिङ मुक्त गर्नुहोस् भनेर भन्दा त्यो सहमतिमा लोड सेडिङको काम अगाडि बढेको हो। कुलमानजी प्रशस्त मेहनत गर्नु भएको छ। कुलमानजीको कामलाई चाहिँ हामी अवमूल्यन गर्न मिल्दैन। तर उहाँ सँगसँगै उहाँलाई गाइड गर्ने प्रधानमन्त्री कार्यालय, उहाँलाई फ्री ह्यान्ड दिने मिनिस्टरहरू, जनार्दन शर्मा भन्नुहोस्, वर्तमान ऊर्जा मन्त्रीज्यूहरू सबैको कन्ट्रिब्युसन छ। त्यसकारण चाहिँ कुलमानजी एक्लैलाई चाहिँ कुलमानजीले पनि मन पराउनु भएको छैन कि उहाँ एक्लै चाहिँ यसको कन्ट्रिब्युटर हो भनेर। एक्लैले के गर्न सकिन्छ सर? 10,000 कर्मचारी भएको नेपाल विद्युत प्राधिकरणमा झन्डै तपाईँको 2 करोड भन्दा बढी तपाईँको जनताले चाहिँ बिजुली 2 करोड भन्दा बढी जनताले बिजुली पाएको अवस्थामा कुलमानजी एक्लैले के गर्न सक्नुहुन्न। तर कुलमानजीले लिडरसिप लिनुभएको हो। र मुख्य उहाँको देन चाहिँ कहाँ जान्छ भने लस घटाउनेमा। जुन अहिले लस घटेको छ, हामी बारम्बार भन्थ्यौँ एज ए एक्सपर्ट चाहिँ काठमाडौँको लस चाहिँ 7-8% हुन सक्ने, किन नेपालको एभरेज चाहिँ 25% हुने। यो कर्मचारीको साँठगाँठमा चोरी पनि म्याक्सिमम थियो। त्यसलाई कन्ट्रोल गर्दाखेरि कुनै पनि बिजुलीमा सुधार भएर तपाईँको लस घटेको होइन। तर कर्मचारीले चोर्ने चाहिँ, उद्योगीले चोर्ने, ग्राहकले चोर्ने यी बदमासहरूलाई चाहिँ अलिकता तपाईँको कडा हुँदाखेरि कुलमानजीको टाइममा लस तपाईँको 15%मा छोड्यो होइन। भनेको मतलब त 8 अरब रुपियाँ वर्षको आम्दानी त नेपाल विद्युत प्राधिकरण बढ्यो नि। त्यसको श्रेय कुलमानजीलाई जान्छ फेरि। यसको श्रेय चाहिँ कुलमानजी र जनार्दन शर्माजीलाई जान्छ, दुईजनाले है। अरूलाई म दिन चाहन्छु। तर वर्तमान प्रधानमन्त्रीज्यूले पनि त उहाँलाई फ्री ह्यान्ड दिनु भएको छ होइन। तर दुःखको कुरो के छ भने अब कसरी उहाँको यो एक्टिभिटीलाई अझ कन्टिन्युएसन चाहे नेपाल विद्युत प्राधिकरणमा होस् चाहे अरू सेक्टरमा होस् लान सक्यो भने मलाई लाग्छ सक्षम मान्छेहरू पुरस्कृत भएको देख्न पाएको हामीलाई खुसी लाग्छ। हजुर, म इन्जिनियर दिलीप कुमारसँग जोड्न चाहे। समग्रतामा अहिले चाहिँ राष्ट्रिय गौरवको आयोजना सहित निजी क्षेत्रले लगानी गरेका पाइपलाइनका आयोजनाहरू चाहिँ यदि समयमा पुरा भयो भने समग्रतामा हाम्रो विद्युतको चाहिँ भार र हाम्रो चाहिँ सप्लाईको स्थिति कति रहन्छ र भोलिका दिनहरूमा हामीले त्यसलाई चाहिँ कन्जम्सन गर्न नसक्ने भने मुलुकले त पक्कै पनि आर्थिक क्षति त बेहोर्छ होला। अब यस्तो अहिले पाइपलाइनमा रहेको प्रोजेक्टहरू यदि बन्ने हो भने, पाइपलाइनमा भएका प्रोजेक्टहरू पनि यदि कम्प्लिट भयो भने हामीले बजार खोज्यो भने हाम्रो ज्ञानेन्द्र सरले भने जस्तै हामी त 10,000 सम्म त मलाई लाग्छ हामीले त्यस्तो बाहिरकै बजार खोज्नुपर्ने अवस्था आउँदैन हैन। तर 10,000 पछि आउन सक्छ त्यो अवस्था आएपछि मलाई। र अर्को कुरो, म अहिले वर्तमान माननीय मन्त्रीज्यू वर्षमान पुन अनन्त सरको निजी सचिवालयमा पनि थिएँ। उहाँको निजी सचिवालयमा हुँदाखेरि अब भनौँ न मन्त्रीज्यूले उता बङ्गलादेशसँग पनि एक किसिमको सम्झौता भएको छ कि यो जुन हामीले विद्युत बढी उत्पादन गरेपछि बङ्गलादेशलाई बेच्ने भन्ने किसिमको त्यो पनि काम अगाडि बढेको अवस्था हो त्यस हिसाबले। तर मलाई के लाग्छ भन्दाखेरि यो जुन हाम्रो आन्तरिक खपतकै जुन कुरा बनेको छैन के राम्ररी। मेन कुरो त के हो भन्दाखेरि 6,000 वा 10,000 सम्म जुन हामीले जति अहिले भनौँ न खपत गर्न सक्छौँ त्यो पहिले हाम्रो बजार बनाउनु पर्यो नि त। तपाईँको इन्डक्सन चुलोलाई रिप्लेस गर्नको लागि अहिले हेर्नुहोस्, जस्तै एउटा महत्त्वपूर्ण काम भनेको सहरी क्षेत्रमा डिस्ट्रिब्युसन सिस्टमलाई सुधार गर्नुपर्ने पनि हो। डिस्ट्रिब्युसन सिस्टम अहिले सबैले यदि इन्डक्सन चुलो बालिदिने हो भने ट्रान्सफर्मरहरूले नि धान्न सक्दैन जस्तो मलाई लाग्छ। यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। त्यस कारणले बजार पहिले आफ्नो बजारलाई सुदृढ गर्ने हो भने हामीले त्यो बेच्न सक्ने अवस्था अहिले पनि भन्नाले धेरै यो पछि नै आउने हो बेच्न सक्ने अवस्था। हजुर, म प्रधानजी कहाँ जोड्न चाहे। जस्तै पछिल्लो चरणमा बत्ती आउने जाने जुन भइरहेको छ, छिनछिनमा जाने आउने गरेपछि इन्भर्टर र ब्याट्रीको कारोबार बढ्यो भनेर खबरहरू बाहिरिएका छन्। यहाँले भने जस्तै हाम्रो आन्तरिक खपत नै 6,000 भन्दा बढी मेगावाट हुनसक्छ, जो इन्डस्ट्रियलाइजेसन गर्न सक्ने, समग्रतामा खर्चहरूले ब्यालेन्स गर्न सक्ने भने आन्तरिक रूपमै हामी धेरै खपत गर्न सक्छौँ भनेर भनिराख्दाखेरि ब्याट्री र इन्भर्टर फेरि आयात त हुन थाले नि प्रधानजी। हजुर, इन्भर्टर भएको छैन, अहिले जेनेरेटर आयात भएको छ। र अहिले जुनमा करिब यस्तै अवस्था थियो कुलमानजी हुँदा पनि, र अहिले कुलमानजी हुँदा पनि यही अवस्था छ। अब यसमा फेरि के छ भने काठमाडौँको बढी तपाईँले फोकस गर्नु भएको छ। काठमाडौँमा अहिले तपाईँको यो अन्डरग्राउन्ड केबलिङदेखि लिएर थुप्रो कामहरू भइरहेको अवस्था छ। त्यो अवस्थामा बत्ती काटिनु स्वाभाविक हो, किन इम्प्रुभमेन्टको लागि काटिएको हो। र मलाई के लाग्छ भने अब नेपाल विद्युत प्राधिकरण चाहिँ पहिलाभन्दा निकै सक्षम सबल भएर
एउटा जग बसेर अगाडि बढेको अवस्थामा चाहिँ मलाई लाग्छ यो हामीले काम नगरे पनि अहिले पनि अर्को 5-7 वर्षलाई यसले चाहिँ उत्पादन धान्छ। त्यसकारण चाहिँ लोड सेडिङ फेरि फर्केर आउँदैन अर्को 5-7 वर्षलाई। तर आज हामीले फेरि अरू नयाँ योजनाहरू अगाडि बढाउन सकेनौँ जुन भइरहेछ ब्याजको कारणले गर्दाखेरि, गभर्मेन्टको पोलिसीको कारणले गर्दाखेरि, स्थानीय प्रतिरोधले गर्दाखेरि यी चिज चाहिँ अगाडि बढ्न सकेन भने जुन 6000 मेगावाटका लाइसेन्सहरू अहिले निजी क्षेत्रले लिएका छन् यो चाहिँ कन्स्ट्रक्सन जाँदैन। अहिले 2500 मात्रै कन्स्ट्रक्सनमा गएको अवस्था छ, अरू गएको अवस्था छैन। त्यसकारण चाहिँ राज्यले के फोकस गर्नु पर्यो भने यो अहिले जुन बत्ती गइरहेको छ यो ठुलो इस्यु होइन, यो तत्काल चाहिँ यसलाई चाहिँ समाधान ग्रेजुअली हुँदै जान्छ। किन हाम्रो सिस्टमहरू अहिले चाहिँ यो समस्या आएको छ, तर लोड सेडिङ फर्केर आउँदैन, यो चाहिँ ग्यारेन्टी छ। हजुर, जस्तै प्रधानजी यहाँले भने जस्तै थुप्रै उद्योगहरू लाइनमा छन्, विद्युत पाएका छैनन् भनिराख्दाखेरि सरकारले रुग्ण उद्योगहरू सञ्चालन गर्ने भनेको छ होइन, त्यसपछि यो आयातलाई प्रतिस्थापन गर्ने, उद्योगलाई प्रवर्धन गर्ने भनिराखेको छ। तर अब हाम्रो उद्योगहरू चाहिँ सञ्चालन हुन नसक्ने भन्ने मात्रै गरिराख्ने, गर्न चाहिँ नगर्ने हो भने त हाम्रो यो विद्युतको चाहिँ उत्पादनले मात्रै पनि त भोलि बजार नपाउने हो कि भन्ने खालको संशयहरू त छन् नि। होइन, अब विद्युतमा हामीले के सोच्नु पर्यो भने नि बर्खाको समयमा हाम्रो बिजुली बढी अहिले नै भयो, गएको बर्खामै हाम्रो बिजुली बढी भएको थियो। त्यसकारण त्यो हामीले एनर्जी ब्याङ्किङ नगरिकन सुख छैन। हामी असार साउन भदौ असोजको बत्ती त गएको सालै बढी भइसक्यो। नेपाल विद्युत प्राधिकरणले आफ्नो पावर प्लान्ट बन्द गरेर तपाईँको सिस्टम चलाएको अवस्था पनि आयो होइन। त्यसकारण मलाई के लाग्छ भने झन् अब जुन अर्को 1500 मेगावाट थपिने भनेको छ त्यो थपिनेवाला छैन एक वर्षमा, तर 700-800 मेगावाट थपिनेवाला छ, त्यो त कन्फर्मै छ। त्यो फेरि खेल जानु भएन। त्यसको लागि के गर्नु पर्यो भने भारतसँग बङ्गलादेशसँग कुरा गर्नु पर्यो, बर्खाको बिजुली तिमी चाहिँ एनर्जी ब्याङ्किङ गरिदेऊ, मलाई 6 महिनापछि पुसमा फागुनमा मलाई त्यो बिजुली फिर्ता देऊ भनेर गर्नु पर्यो। त्यो कुरो अगाडि बढ्न सकेको छैन। हामीले एनर्जी ब्याङ्किङको सम्झौता भारत र बङ्गलादेशसँग गर्न सकेका छैनौँ। फेरि हामी के हल्ला गर्नेछौँ त मिडियामा, ल बर्खामा चाहिँ यदि अरबको बिजुली खेर गयो, 10 अरबको बिजुली खेर गयो भनेर हामी हल्ला गर्नेवाला छौँ। जुन एउटा नकारात्मक सोचमा चाहिँ परिवर्तन हुँदैछ। त्यसको तयारी आजै गर्नु पर्यो। मैले तपाईँलाई त एक्जाम्पल दिएँ नि। हजुर हजुर, म यसै गरी म दिलीपजी कहाँ जोड्न चाहन्छु। अन्तिममा छौँ हामी कार्यक्रमको अन्तिमतिर। अब समग्रतामा हाम्रो बिजुलीलाई चाहिँ विद्युतलाई चाहिँ वितरण प्रणाली र समग्रतामा बजारलाई ब्यालेन्स गर्नको लागि के कुरामा चाहिँ राज्यले ध्यान दिनुपर्छ? दिलीपजी। हजुर अलि राम्ररी सुनिएन सर हजुरको। दिलीपजी, जस्तै यो छ नि समग्रतामा अब अन्तिममा हामी छौँ है, समग्रतामा अब यो विद्युत प्रणालीलाई व्यवस्थित गर्ने र बजारको चाहिँ सुनिश्चित गर्दै हाम्रो विद्युत क्षेत्रलाई अझ उत्पादन बढाउने कुरामा के कुरामा सरकारले ध्यान दिनुपर्छ? अब यसमा तत्कालमा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि जुन विद्युतीय जुन गाडीहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, त्यसलाई सरकारले एउटा पोलिसी ल्याउनु पर्यो जस कारणले गर्दाखेरि तिनीहरूको प्रयोगमा बढोत्तरी होस्। नम्बर 2 मा इन्डक्सन चुलो, कम्तीमा पनि एउटा घरमा एउटा चुलो इन्डक्सन चुलो हुनुपर्ने किसिमले त्यसको इन्डक्सन चुलोमा केही सब्सिडी दिएर हुन्छ वा त्यसको कुनै विशेष नारा ल्याएर हुन्छ, त्यो हिसाबले चाहिँ इन्डक्सन चुलोलाई प्रोत्साहन गर्न पर्यो। त्यसपछि के गर्न पर्यो भन्दाखेरि अब पहाडको ठाउँमा पहाडको कुना कुनामा सिँचाइ गर्ने हिसाबले लिफ्ट इरिगेसनहरूमा पनि विद्युतको प्रयोग गर्न सकिन्छ। त्यसको पनि यो एक किसिमको होमवर्क गर्न पर्यो, त्यसलाई पनि अलि प्रोत्साहन गर्न पर्यो। अब अरू सेक्टरहरू छन्, इन्डस्ट्रियल सेक्टरहरू छन्, त्यसलाई पनि प्रोत्साहन गर्न पर्यो। र यो हिसाबले गयो भने मलाई लाग्छ विद्युतको आफ्नो देशभित्रै पनि बजार बनाउन सकिन्छ। त्यो बजारले गर्दा फेरि अर्को बजार निर्माण हुने हो कि वास्तवमा। हजुर, म अन्तिममा प्रधानजी कहाँ जोड्न चाहे। अब बुदागत रूपमा राज्यले के सुझाव दिनुहुन्छ यहाँले, खास समग्र विद्युत प्रणालीलाई व्यवस्थापन र उत्पादनमा जोड्नको लागि? पहिलो त मैले भनिहालेँ, पहिलो त हामीले खपत वृद्धिको लागि नै प्रोग्राम ल्याउनु पर्यो। हजुर, त्यसमा पहिलो खपत वृद्धि भनेको उद्योग सेक्टरले अहिले 500 मेगावाटको विद्युत माग गरिरहेको समस्या छ होइन। यो यसमा अब वनको समस्या छ कि जग्गाको समस्या छ कि यसलाई सुधार गरेर तत्काल हामीले यो 400-500 मेगावाट विद्युत चाहिँ यो उद्योगले माग गरे अनुसार दिन सक्यो भने यो तत्काल खपतमा जाने चिज हो। यसले तपाईँको आयातित डिजेललाई चाहिँ पक्कै पनि कम गर्नेछ। दोस्रो, पोखरामा सुरु गरौँ न, एक घर एक बिजुली चुलो हामी पोखरामा 6 महिनामा गर्न सक्छौँ। प्रत्येक घरमा एउटा बिजुली चुलो इन्डक्सन चुलो हामी क्षतिमा दिउँ,
हैन सरकारले इम्पोर्ट गरेर र त्यसमा तपाईको नेपाल विद्युत प्राधिकरणले प्रत्येक महिना चाहिँ 24 महिना चाहिँ 200 रुपैयाँ काटोस् हैन र हामी पोखराबाट सुरु गरौँ त ल पोखरालाई 6 महिनाभित्र 1 वर्षभित्र यो आर्थिक वर्षभित्र एक घर एक विद्युतीय चुलोमा हामी गयो भने मलाई के लाग्छ भने एक घर भनेको करिब हामी 54 लाख परिवार छौँ 54 लाख चुलो छ त्यसमा त करिब तपाईको 30 लाख चुलो त ग्यासले बालेको अवस्था छ 30 लाख भन्दा बढी चुलो ग्यास बालेको अवस्था छ हामी कम्तीमा 20 लाख चुलोलाई चाहिँ रिप्लेस गर्न सक्यो भने 2000 मेगावाट बिहान बेलुका यसले खपत गर्न सकिन्छ र त्यसमा हामीलाई पिकको नै समस्या छैन अहिले अलि दिलविजय भन्नुभयो जस्तै ट्रान्सफर्मर अलिकति थप्नु पर्ला नेपाल विद्युत प्राधिकरणसँग प्रशस्त ट्रान्सफर्मर छ अहिले है त्यो सँगसँगै पिकको हामीलाई समस्या छैन किन आउने तामाकोसी पनि बिहान बेलुकाको पिकिङ गर्न सक्ने हो अहिले भएको 130 मस्याङदीहरू पनि जम्मै पिकिङ गर्न सक्ने हो र भारतबाट हामीले किन्ने बिजुली पनि पिकिङ गर्न सक्ने भएको हुनाले अब हामीलाई पिकिङको समस्या नभएको हुनाले यो करिब 40 अरबको ग्यासको आयातको प्रतिस्थापनलाई राज्यले तत्काल योजना ल्याउनुपर्छ र दुःख कहाँ लाग्छ भने गएको बजेटमा नेपाल ओइल निगमले ग्यास प्लान्ट राख्ने भनेर चाहिँ बजेटमा आउँछ अब अचम्म लाग्छ मलाई देशमा कि आफ्नो बिजुली चाहिँ बढी भएर कहाँ खपत गर्ने भनेर सोच्नुपर्ने अवस्थामा अब भएको प्राइभेट सेक्टरको ग्यास फ्याक्ट्रीहरू चाहिँ 60% मा चलेको अवस्थामा फेरि नेपाल ओइल कर्पोरेसनका कर्मचारीले घुस खानको लागि म सिधै भन्छु घुस खानको लागि यही क्षेत्रसँग फिट गरेर नचाहिने चिजमा लगानी गर्नु यसलाई सरकारले तत्काल रोक्नुपर्छ यो ग्यास प्लान्ट भनेको हजुर प्रधानजी आजको यो कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण विचार दिनुभयो र तपाईँ दुवैजनालाई चाहिँ माउन्टेन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद आवाज आयो आजको यो कार्यक्रममा साथ दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै समग्रतामा नेपालको विद्युत उत्पादन यसको प्रणाली र यसको बजारका विषयमा रहेर हामी ऊर्जाविद ज्ञानेन्द्रलाल प्रधान र इन्जिनियर दिलीप कुमार विश्वकर्मासँग संवाद गर्यौं। दर्शकवृन्द समग्रतामा राज्यले अब ग्यास आयात गर्न होइन विद्युतको खपत गर्नका लागि प्राथमिकरण गर्नुपर्छ। समग्रतामा ग्यास र पेट्रोलियम पदार्थको विकल्पमा विद्युतलाई प्रयोग गर्न सक्यो भने समग्रतामा हामी समृद्धिको यात्रामा जान सक्छौँ भन्दै आजको यो कार्यक्रमको निष्कर्ष रहेको छ। पक्कै पनि राज्यले त्यो निष्कर्षसहित आफ्नो कार्यक्रम कार्यान्वयन गर्न सकोस् र समृद्धिको यात्रा चुम्ने सपना साकार हुन सकोस् भन्दै म प्रस्तुता डिआर नेउपानेसहित हाम्रो टिमलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।